नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। आज असार 15 अर्थात् किसानहरूको पर्व। सरकारले असार 15 लाई राष्ट्रिय धान दिवस घोषणा गरेपछि यस दिन हरेक वर्ष उत्सव मनाउने गरिएको छ। यसपालि 18औं धान दिवस तथा रोपाई महोत्सव देशभर मनाइयो। तर नेपालको युवा जनशक्तिको निकै ठूलो अंश विदेशी भूमिमा पसिना बगाउँछन् भने नेपाली बाँझो खेतहरूमा धान खेती छाडेर कतै प्लटिङ त कतै कंक्रिटको संरचना बनाउने क्रम बढेको छ। हुँदा अब धान खेती छाडेर कतिपय जिल्लाका किसानहरू लागु औषधका रूपमा प्रतिबन्धित गाँजा खेतीमा लागेका छन्। कुन जिल्लामा हुन्छ त गाँजा खेती अनि कसले दिन्छ गाँजा खेती गर्न नेपाली किसानलाई पैसा र बिउ? हेरौं यो रिपोर्ट। धान छाडेर लागु औषध गाँजा खेती गर्दै किसान। 5 वर्षमा 2000 बिघाको गाँजा खेती नष्ट। भारतीय तस्करले दिन्छन् पैसा र गाँजाको बिउ। असार 15 अर्थात् किसानहरूको पर्व। देशभर 18औं राष्ट्रिय धान दिवसका अवसरमा विभिन्न कार्यक्रम गरी मनाइयो भने कतिपय भागमा रोपाई महोत्सव भए। देशभर अहिले खेतीयोग्य जमिन मासेर कंक्रिट संरचना थप्ने र शहरीकरणका नाममा सडक नजिकका धान खेत समेत प्लटिङ गरी घडेरीमा परिणत हुने क्रम बढेको छ। कुनै बेला कृषिमा नै निर्भर नेपाल अहिले चामल समेत बाह्य मुलुकबाट आयात गर्दै आएको छ। धान खेतीमा समस्या केवल प्लटिङ र कंक्रिट संरचनाले मात्र होइन, कतिपय जिल्लामा गाँजा खेतीले समेत विस्थापन गर्न थालेको छ। अहिले नेपालका कैयौं जिल्लाका किसान धान खेती छाडेर लागु औषधका रूपमा प्रतिबन्धित गाँजा खेतीमा लागेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आधा भन्दा बढी जिल्लामा गाँजा खेती हुने गरेको छ। यति मात्र होइन, यी गाँजालाई खुल्ला सिमाना र विभिन्न करतुतका माध्यमले ओसार पसार र बिक्री वितरण हुने गरेको लागु औषध नियन्त्रण ब्युरोले जनाएको छ। नेपाल र इन्डियामा लामो खुला बोर्डर छ, जसले गर्दाखेरि चाहिँ गाँजा निर्यात गर्नलाई एकदमै सजिलो छ। सबै ठाउँमा प्रहरीको पहुँच पुग्दैन र यसरी निर्यात गर्नेले विभिन्न हिसाबले कहिले ट्याङ्करको चम्बरभित्र लुकाएर, कहिले एम्बुलेन्स प्रयोग गरेर, कसैले ट्रकको अरू सामानसँग मिसाएर खुला सिमाना मार्फत चाहिँ लाने गरेका छन्। हामी ब्युरोको मातहत र ब्युरो मातहत 8वटा सेटेलाइट युनिट छन्। सँगसँगै नेपाल अधिराज्यभरि रहेका सबै प्रहरी युनिटहरूले पनि आफ्नो हिसाबले लागु औषधमा गाँजा लगायतका अन्य लागु औषधहरू नियन्त्रण गर्नको लागि एकदमै सक्रिय हिसाबले लागेको छ। र त्यसमध्येमा एउटा मैले हजुरलाई जाहेर गरेँ, एउटा सबभन्दा ठुलो कुरो चाहिँ खुला सिमाना छ। दोस्रो, कतिपय दूरदराजका गाउँलेहरूलाई यसबाट तुरुन्त फाइदा हुन्छ भन्ने लोभ देखाएर कतिपयले यसलाई चाहिँ अपराध गर्नलाई उस्काइरहेको अवस्था पनि छ। भनेको छोटो अवधिमा चाहिँ तुरुन्त फाइदा लिन खोज्ने प्रवृत्ति अर्को दोस्रो समस्याको रूपमा देखिन्छ। यी हुन् प्रहरीले गाँजा नष्ट गरेका जिल्लाहरू। कास्की, तनहुँ, बागलुङ, गोर्खा, अर्घाखाँची, बैतडी, नुवाकोट, दोलखा, पाल्पा, पूर्वी रुकुम, पश्चिम रुकुम, सिन्धुली, लमजुङ, स्याङ्जा, पर्वत, मनाङ, म्याग्दी, जाजरकोट, डोटी, हुम्ला, रोल्पा, सुर्खेत, काठमाडौँ, सप्तरी, सिराहा, महोत्तरी, मकवानपुर, रौतहट, बारा, पर्सा, धनुषा, सर्लाही, दाङ र नवलपुर। यसरी प्रहरीले पछिल्लो 5 वर्षमा पहाडका 24 र तराईका 12 जिल्ला गरी हालसम्म 36 जिल्ला भन्दा बढीमा गाँजा खेती नष्ट गरेको लागु औषध नियन्त्रण ब्युरोले जनाएको छ। गाँजा उत्पादन हुने मुख्य जिल्लाहरू बझाङ, बाजुरा, मकवानपुर, धादिङ, सिन्धुली, रुकुम, रोल्पा लगायतका जिल्लाहरूमा, विशेष गरेर पूर्वी केही पहाडी जिल्ला बाहेक नेपालका अधिकांश जिल्लाहरूमा चाहिँ गाँजा उत्पादन हुन्छ। ती जिल्लाहरूमा चाहिँ जताततै गाँजा उत्पादन हुने भएकोले पनि यसलाई नियन्त्रण गर्न अलिकति गाह्रो भएको देखिन्छ। र सँगसँगै गाँजा नष्ट गर्नै भनेर छुट्टै रकम उपलब्ध नहुने र यसमा चाहिँ वास्तवमा ठुलो
पैसा खर्च हुने, एनर्जी खर्च हुने, साधन स्रोत खर्च हुने र ठुलो म्यानपावर खर्च हुने भएकोले गर्दाखेरि पनि प्रहरीले यो सँगसँगै अन्य समस्याहरूसँग जुझ्नुपर्ने भएको भएर पनि अलिकति यो गाँजा समस्या फडानीमा चाहिँ र नियन्त्रण गर्न अलिकति गाह्रो चाहिँ भइरहेको छ। आर्थिक वर्ष 2073-74 413 बिघा 7 रोपनी 10 कट्ठा। आर्थिक वर्ष 2074-75 559 बिघा 8 रोपनी 13 कट्ठा। आर्थिक वर्ष 2075-76 457 बिघा 40 रोपनी 15 कट्ठा। आर्थिक वर्ष 2076-77 692 बिघा 2148 रोपनी 422 कट्ठा। आर्थिक वर्ष 2077-78 वैशाख मसान्तसम्म 1769 बिघा 2573 रोपनी 594 कट्ठा। लागु औषध नियन्त्रण ब्युरोको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा प्रहरीले 1769 बिघा जमिनमा गाँजा नष्ट गरेको छ भने पछिल्लो 5 वर्षमा 13,31,812 बोट गाँजा नष्ट गरिएको छ। यस्तै 27,827 केजी गाँजा बरामद गरेको ब्युरोले जनाएको छ। पछिल्लो 5 वर्षमा 73-74 देखि अहिलेसम्म हालसम्म झन्डै 1769 बिघामा 2573 रोपनी र 594 कट्ठा र इभन धुरमा पनि हाल निकालेको छ 355 धुरमा हामी गाँजा नष्ट गरेका छौँ। यो चाहिँ अधिराज्यभरिको तथ्याङ्क हो। यसबाट गएको औषध नियन्त्रण ब्युरोबाट खटी गएको टोली र विभिन्न जिल्लाबाट नष्ट गरेको विवरण चाहिँ यति छ। यो ब्युरो र मातहतका इकाइहरूले झन्डै 27,817 केजी गाँजा अधिराज्यभरिबाट चाहिँ पक्रा परेको छ। यो भनेको तपाईँले हेर्न सक्नुहुन्छ 27,000 केजी भनेको ठुलो सङ्ख्या हो। त्यस्तै गरेर अधिराज्यभरि हामीले विभिन्न समयमा गाँजाको बोटहरू नष्ट गर्ने अभियान चलाएको थियौँ। सो अन्तर्गत आफै उम्रेको जङ्गली र लगाएको बोट गरेर 13,31,812 बोट जति चाहिँ हामीले नष्ट गरेका छौँ ब्युरो र ब्युरो मातहत गरेर। जानकारहरूका अनुसार नेपालमा 2033 सालसम्म गाँजा खेतीमा प्रतिबन्ध थिएन। राष्ट्रसङ्घले सन् 1961 पारित गरेको द सिङ्गल कन्भेन्सन अन नर्कोटिक्स ड्रग नामक सन्धि अनुमोदनपछि नेपालले गाँजा खेतीमा प्रतिबन्ध लगाएको हो। नेपालमा लागु औषध नियन्त्रण ऐन 2033ले गाँजामा पुनः प्रतिबन्ध लगायो। पूर्व डिआइजी हेमन्त मल्लका अनुसार 2033 सालमा गाँजा खेतीमा प्रतिबन्ध लगाएर कडाई गरेपछि 2076 सालसम्म चुरेको छेउछाउमा लुकीछिपी खेती हुन्थ्यो। त्यो समयमा भारतको उत्तर पूर्वी क्षेत्रमा धेरै गाँजा खेती हुन्थे, तर त्यहाँ आतंकवादी गतिविधि बढ्दा नेपालका बारा, पर्सा, सर्लाही, रौतहट लगायतका जिल्लामा गाँजा खेती फस्टाउन थालेको हो। होइन, गाँजा खेतीको तपाईँको फरक छ कारणहरू। जस्तै अब हामीले सुरुको कुरा गर्ने भने जुन यो पञ्चायत कालमा जुन गाँजा खेती गरिन्थ्यो त्यसको स्रोत भनेको पारी नै हो। पारीबाट लगानी हुन्थ्यो, पारी जान्थ्यो। कति वैध कति अवैध खेती थियो त्यो आफ्नो ठाउँमा छ त्यो, होइन? किनकि 33 सालभन्दा पहिला वैध थियो, 33 पछि त अवैध थियो, त्यही पनि खेती भएको थियो, पारीपट्टिको इन्फ्लुएन्स हो। र त्यो पछि पनि हामीले के देख्यौँ भनेपछि तपाईँको धेरै पछिसम्म बौद्धलपछि पनि जुन यो बारा, पर्सा लगायतका जिल्लाहरूमा जुन गाँजा खेती हुन्थ्यो त्यो चाहिँ तपाईँको नर्थ इस्ट भनेको इन्डियाको गाँजाको ठुलो खेती गर्ने ठाउँ हो। यता प्रहरीका अनुसार नेपालमा हुने गाँजा खेतीमा भारतीय तस्करहरूको लगानी हुने गरेको छ। उनीहरू बिउ र प्राविधिक पठाएर नेपालका दुर्गम जिल्लाका किसान मार्फत गाँजा खेती गराउँदै आएका छन्। यसका लागि नेपाली किसानले तस्करबाट खर्च पाउँछन्। नेपाल अधिराज्यभरि गाँजाको सम्बन्धमा खेती सम्बन्धमा मुख्य 2-3वटा समस्या छ। एउटा त नेपालका कतिपय जिल्लामा प्राकृतिक हिसाबले गाँजा उम्रिन्छ, जङ्गली हिसाबले। त्यो गाँजालाई दुरुपयोग गरेर त्यो गाँजा र गाँजाबाट निस्किने चरेस लगायतका चिजहरू चाहिँ अवैध ओसार पसार गरिन्छ। दोस्रो भनेको अवैध खेती नै हो। नेपालका कतिपय जिल्लाहरूमा मकवानपुर, बझाङ, धादिङ लगायतका जिल्लाहरूमा गाँजाको अवैध खेती नै हुन्छ। त्यो अवैध खेती हुँदाखेरि कतिपय नेपालीले खेती गरेका छन् भने मेजोरिटी विशेष गरेर मकवानपुर लगायतका जिल्लाहरूमा चाहिँ इन्डियनहरूले बिउ बिजन दिने, मल दिने, पैसा दिने, सबै लगानी गर्ने र गाँजा उत्पादन भइसकेपछि सो गाँजा पनि आफै खरिद गरिदिने भन्नेसम्मका कुराहरू सुन्न आउँछ। र हाम्रो अनुसन्धानबाट पनि कतिपय पक्राउ गाँजा नष्ट गर्न जाँदाखेरि र पक्राउको अवस्थामा पनि अनुसन्धानबाट पनि सोही कुरा खुलेको छ। त्यसले गर्दाखेरि कतिपय इन्डियन व्यापारी आएर लगानी गर्ने एउटा मुख्य समस्या हो। र अर्को कुरा, गाँजाको खेतीबाट सानो एरियामा अरू खेतीभन्दा अलिकति धेरै फाइदा हुन्छ भन्ने लोभमा
पनि गाँजा खेती गरेको पाउँछौँ, जुन चाहिँ अवैध हो भन्ने कुरालाई त्यति सिरियसली नलिएर अथवा गाउँ दूरदराजमा खेती गरिने भएको भएर यसबाट हुन सक्ने सम्भावित सजायको बारेमा कम जानकारी भएर अथवा जानकारी नभएर वा हेलचक्राइले र अथवा तुरुन्त पैसा कमाउने लोभले गर्दाखेरि चाहिँ यसरी अवैध गाँजा खेती भइरहेको छ। यो चाहिँ एउटा मुख्य समस्या देखिएको छ। अहिले नेपालका आधाभन्दा बढी जिल्लामा गाँजा खेती फैलिएको छ। प्रहरीले जति कडाई गर्छ त्यति नै नयाँ ठाउँमा यो फस्टाउँदै गएको पूर्व डिआइजी मल्ल बताउँछन्। मल्ल पैसाको लोभमा नेपालका गरिब कृषकलाई गाँजा र अफिमको खेती गर्न भारतीय तस्करले उस्काउने गरेको बताउँछन्। अब गाँजा खेती कहाँ हुन्छ भनेपछि हामीले हेर्ने तपाईँको जस्तै अब मकवानपुर भयो, धादिङ भयो, होइन, त्यस्तै पूर्वतिरका केही तराईका जिल्ला अहिले फेरि हाइवेको भित्रतिर छिरेको छ गाँजा खेती र त्यस्तै पश्चिमका र सुदूरपश्चिमका केही जिल्लाहरूमा छ। अब यसको हेर्ने भने के हो भनेपछि तपाईँको कारण एउटा किन गाँजाको डिमान्ड छ बाहिर, गाँजाको डिमान्ड बाहिर हुनसाथ के हुन्छ भनेपछि त्यो ठाउँको व्यक्तिले तपाईँलाई गाँजा खेती गराउन प्रोत्साहित गर्छन् र सिधा भन्यो भने तपाईँको चरसको लागि युरोपका केही मान्छेहरूको यसमा हात छ, होइन। त्यस्तै गाँजा खेतीको लागि हेर्ने भने तपाईँको हाम्रो कम्प्लिटली पारीबाट आउने मान्छेहरू हो, लगानी पनि भारततिरको छ र किन्ने पनि उनीहरूले हो। अब नष्टको कुरा हामीले हेर्ने भने तपाईँको सबभन्दा एउटा त के छ भनेपछि एउटा ठाउँमा कन्सन्ट्रेटेड छैन, फैलिएर भएको छ र कति तपाईँको अल्टिट्युड पनि माथि छ, होइन, पुलिस पनि पुग्न नसक्ने एउटा समस्या र लोकल पुलिसले शान्ति सुरक्षा हेर्ने, गाँजा नियन्त्रण गर्ने अर्को समस्या थियो। र तेस्रो कुरा के छ भनेपछि यो फडानी फेरि त्यो सित्तीमा हुँदैन। हाम्रो यहाँ पुलिसले गएर सित्तीमा फडानी गरिदियोस् भन्ने जुन सरकार हुन्छ त त्यो हुँदैन, किनकि उनीहरूको प्रायोरिटी पनि अर्को भएकोले यसको लागि सरकारले तपाईँको छुट्टै टिम बनाएर ड्राइभ गर्दाखेरि मात्रै केही हदसम्म नियन्त्रण होला। तर जुन हामीहरू एउटा सोचाइ छ नि कि कम्प्लिटली गाँजा निर्मूल पार्न सक्ने, त्यो निर्मूल चाहिँ हुँदैन। के हुन्छ तपाईँ एकतिर नियन्त्रण गर्नुहोस्, त्यो एकतिर सिफ्ट हुन्छ र अहिले फेरि कुरा गर्ने तपाईँको गाँजा एकतिर छँदै थियो, झन् अफिम डरलाग्दो रूपमा बढिरहेछ। किन बढिरहेछ भनेपछि अगेन किनकि यसमा लगानी भनेको, प्रविधि भनेको र किन्ने मार्केट भनेको भारत हो, होइन। यी कुराहरू मात्रैलाई हामीले ध्यान राख्दाखेरि के नियन्त्रण गर्न सकिन्छ कि? ब्युरोका अनुसार गाँजाको कारोबारमा 2073 यताको 5 वर्षको अवधिमा मात्र 21,278 जना नेपाली मात्र पक्राउ परे भने भारतीय नागरिक 732 र अन्य मुलुकका 73 जना पक्राउ परेका छन्। यो तथ्याङ्क अन्य अपराधमा भन्दा निकै ठुलो हो। पछिल्लो 5 वर्षमा 73-74 देखि हालसम्म नेपाल अधिराज्यभरि गाँजा लगायत यो लागुअंशसँग सम्बन्धित सबै केसहरूमा नेपाली मात्रै 21,278 जना पक्राउ परेका छन्। त्यस्तै गरेर इन्डियनहरू 732 जना र नेपाल इन्डियन बाहेक अन्य विदेशीहरू 73 जना पक्राउ परेका छन्। महिला पुरुष दुइटै गरेर र टोटलको पक्राउको सङ्ख्या हेर्दाखेरि भलुम निकै ठुलो देखिन्छ। गाँजाको नियन्त्रणमा प्रहरी भन्दा पनि ऐनबाट अधिकार प्राप्त गृह मन्त्रालय मुख्य जिम्मेवार हुने पूर्व डिआइजी मल्ल बताउँछन्। उनका अनुसार गाँजा नष्ट गर्ने नाममा दिइने खर्चले यसलाई धान्न नसक्ने हुँदा यसका लागि पर्याप्त बजेट र लगानी छुट्याउन आवश्यक छ। होइन, यसमा सबभन्दा इम्पोर्टेन्ट त प्रहरी भन्दा पनि गृह मन्त्रालय हो, होइन, र ऐनले पनि तपाईँको त्यो अधिकार गृह मन्त्रालयले दिएछ। त्यो थोरै त्यो पैसा दिएर मात्रै हुँदैन, किनकि तपाईँ गाँजा खेती गर्नको लागि, गाँजा खेती नियन्त्रण गर्नको लागि या नष्ट गर्नको लागि तपाईँलाई ठुलो टिम चाहिन्छ। 1 दिन 2 दिन होइन कि महिनौ लागेर टिमहरू चाहिन्छ। तिनीहरूलाई भत्ताहरू दिनु पऱ्यो, तिनीहरूलाई पैसा दिनु पऱ्यो, काट्नलाई तपाईँको साधनहरू चाहिन्छ। त्यति मात्रै होइन कि हरियो गाँजा काटेपछि नष्ट गर्न सजिलो हुँदैन, त्यसलाई पोल्नुपर्छ, मट्टितेल चाहिन्छ, होइन। त्यसले गर्दा के छ भनेपछि यी खर्च लगाएको कुराहरू हो। त्यसले गर्दा छुट्टै कुनै टिम बनाएर मिनिस्ट्री आफै इन्भल्भ भएर यो ड्राइभमा गयो भने हुन्छ। अब जिल्लालाई जिम्मा दिँदाखेरि प्रब्लम के हुन्छ, उसले शान्ति सुरक्षा हेर्ने कि अपराध अनुसन्धान हेर्ने कि गाँजा खेती नष्ट गर्ने, जुन कि जहिले पनि हामीहरू मकवानपुरको प्रहरीलाई हेर्छौँ नि, उसको प्रायोरिटी के त? त्यसले गर्दा के हुन्छ भने चाहिँ काम पनि पुरा हुँदैन, अधकल्चो पनि हुन्छ। मैले भने लगानी सबभन्दा इम्पोर्टेन्ट हो, लगानी गर्नुपर्छ र यसको लागि तपाईँले केही टाइमको लागि डेडिकेटेड टिम चाहिँ राख्नुपर्छ। प्रहरी पनि होला, त्योदेखि बाहेक तपाईँ लेबर पनि लिएर जाने कि तिनलाई नष्ट गर्नलाई सामान दिनु पऱ्यो, नष्ट गर्नलाई पोल्नलाई इन्धनहरू दिनु पऱ्यो, होइन, र मुभमेन्टको लागि तपाईँले साधनहरू चाहियो। व्यक्तिले त काट्न सक्दैन, बाहिरतिर तपाईँको ट्र्याक्टरहरू युज गरिन्छ, होइन, लगायतका जुन छ नि, यसमा लगानीकै कुरा हो।
लगानी भएपछि तपाईँ नियन्त्रण गर्न सक्नुहुन्छ, लगानी भन्यो भने नियन्त्रण गर्न सकिँदैन। यसरी लागु औषध नियन्त्रण ब्युरोको तथ्याङ्क र जानकारहरूको अनुभवले पनि के प्रश्न पार्छ भने खेतीयोग्य जमिनमा खाद्य बालीका लागि उन्नत बिउ, मलखाद र अन्य अवसर नहुँदा किसानहरू अवैध नै भए पनि गाँजा खेतीतिर लाग्न सक्नेछन्। यसरी कृषकहरूलाई उपयुक्त विकल्प दिन नसक्दा गाँजा खेती झन् फस्टाउन सक्छ। तसर्थ यसको नियन्त्रणमा सरकारको चासो प्राथमिकतामा पर्न आवश्यक छ। खोज खबरका लागि क्यामेरामा प्रकाश कुँवर र सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, प्रहरीको तथ्याङ्क अनुसार नेपालको आधाभन्दा बढी जिल्लामा गाँजा खेती हुने गरेको छ। लागु औषध नियन्त्रण ब्युरोले मात्र करिब 5 वर्षमा 1769 बिघा जमिनको गाँजा खेती नष्ट गरेको छ भने गाँजाको कारोबारमा संलग्न 21,278 नेपाली, 732 भारतीय नागरिक र अन्य मुलुकका 73 जना पक्राउ गरेर कानुनी कारबाही अघि बढाएको छ। यसरी कुनै बेला स्वदेशी धान उत्पादनले नै थेगेको नेपालमा अहिले धानको उत्पादन घटेको छ, जसका लागि सहरीकरण, प्लटिङ, कङ्क्रिट संरचनाका साथै किसानको गाँजा खेतीप्रतिको आकर्षण पनि कारक रहेको छ। यसतर्फ गृह सरकारको चासो हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि कैलालीमा भएको सामुदायिक वन अतिक्रमणको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालीमा एउटा उखान चर्चित छ, हरियो वन नेपालको धन। तर यो धन कहिले तस्करको त कहिले वन माफियाको हातमा पुग्छ। वनभित्रका कयौं फोहोरी चलखेलहरू पटक पटक उजागर भएका छन्। तर विडम्बना, सरकारवाला निकाय र सरकार यी चलखेल रोक्न सामर्थ्य राख्न सकेको छैन। उल्टै सरकार वनको जमिन अतिक्रमण गरी भवन बनाउन लगानी गर्दै आएको छ, त्यो पनि 30 लाख रकम विनियोजन गरेर। कैलालीको गोदावरी नगरपालिका 2 मा सामुदायिक वन अतिक्रमण गरी पक्की संरचना बनाइएको छ, जसमा प्रदेश सरकारको लगानी रहेको छ। तर यो विवादमा पर्यो किन त? हेरौँ यो रिपोर्ट। कैलालीको गोदावरीमा सामुदायिक वन अतिक्रमण। वनभित्र बन्यो माओवादी लडाकुका लागि पक्की भवन। भवन निर्माणमा सरकारकै लगानी, स्थानीय आक्रोशित। गत जेठ 16 गते हामीले यही कार्यक्रम खोज खबर मार्फत कैलालीको गोदावरी नगरपालिका 2 मा सामुदायिक वन अतिक्रमण गरी संरचना बनाएको र त्यसमा प्रदेश सरकारकै लगानी रहेको खुलासा गरेका थियौं। जनयुद्धका घाइते अपाङ्ग संरक्षक मञ्च नामक संस्थाका लागि यो भवन सामुदायिक वनभित्र बनाइएको हो। तत्कालीन माओवादी लडाकुहरूका लागि खोलिएको संस्थालाई वनको जमिन दिनुको भित्री चुरो कुरा बाहिर नआउँदै यो विवादित बनेको छ। अहिले झन् सामुदायिक वनमा नै भवनका नाममा पक्की संरचना बनाइएपछि सरकारवाला वनका उपभोक्ताहरू आन्दोलित भएका छन्। गोदावरी नगरपालिका अतरिया स्थित दुर्गा लक्ष्मी महिला सामुदायिक वन अतिक्रमण गरी धमाधम पक्की संरचना बन्न थालेपछि वनका उपभोक्ताहरू आक्रोशित बनेका छन्। सामुदायिक वनभित्र निषेधाज्ञाको मौका छोपेर संस्थागत अतिक्रमण हुँदासम्म सम्बन्धित निकाय मौन बसेको भन्दै स्थानीय उपभोक्ताहरू आक्रोशित बनेका हुन्। कैलालीको अतरियामा संरक्षणको जिम्मा पाएका निकायहरूकै मिलोमतोमा धमाधम वन अतिक्रमण भइरहेको छ। सरकारी लगानीकै पक्की संरचना सामुदायिक वनमा बन्न थालेपछि आम नागरिक विरोधमा उत्रिएका हुन्। दुर्गा लक्ष्मी महिला सामुदायिक वनभित्र प्रदेश सरकारकै लगानीमा जनयुद्धका घाइते अपाङ्गता संरक्षण मञ्चले निषेधाज्ञाको मौका छोपी उपभोक्तालाई छल्दै पक्की भवन निर्माण थालेको छ। लगत्तै स्थानीयले यसको विरोध गरेपछि विवाद उत्पन्न भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको 30 लाख लगानीमा शहरी विकास तथा भवन निर्माण कार्यालय धनगढीसँग सम्झौता गरी भवनको जग समेत तयार भइसकेको छ। आवश्यक कागजात बिना भवन निर्माण कार्यालयले सम्झौता गर्दै काम सुरु गर्न अनुमति दिएपछि भवनको जग तयार भइसकेको छ। वनका उपभोक्ताहरूले उपभोक्ता समितिदेखि सब डिभिजन वन कार्यालय तथा डिभिजन वन कार्यालय धनगढीसम्म धाए पनि सुनवाई कुनै निकायबाट भएन।
मञ्चले सामुदायिक वन उपभोक्ता समूहलाई छल्दै जग तयार गरिसकेपछि उपभोक्ताहरू विरोधमा उत्रिएका हुन्। सम्बन्धित निकायकै संरक्षणमा वन संस्थागत अतिक्रमणको चपेटामा परेपछि उपभोक्ताहरूले अवैध तरिकाले बनाएका संरचना भत्काउनु पर्ने माग राखेका छन्। जनयुद्धका घाइते अपाङ्गता संरक्षण मञ्चको भवन मात्र नभएर दुर्गालक्ष्मी सामुदायिक वनभित्र विभिन्न सङ्घ संस्था तथा अन्य व्यक्तिले समेत अतिक्रमण गरेपछि उपभोक्ताहरूले निर्माणाधीन संरचना भत्काउन माग गरेका छन्। अहिलेसम्म जानकारी अनुसार चाहिँ नि उहाँहरूले बिना अनुमति नै यहाँ वन विनाश गरेको भन्ने सूचना हामीले पनि पाएका छौँ। हामीले पनि यो कुराहरूलाई चाहिँ नि खोताल्दाखेरि अब सामुदायिक वनमा चाहिँ अहिले कुनै किसिमको पनि उहाँहरूले चाहिँ पर्मिसन चाहिँ लिनु नभएको रहेछ। अब यसलाई चाहिँ अब अतिक्रमण नै भन्नु पर्यो। बिना अनुमतिमा वन मासिँदै छ भने चाहिँ यसलाई अतिक्रमणकै रूपमा हामीले लिनुपर्ने। यो अहिलेको कुरा मात्रै होइन, अब 63-64देखि नै हामीले देखिरहेछौँ, हामी सम्पूर्ण देखिरहेछौँ। कहिले के संस्थाको नाम दिने, कहिले के संस्थाको नाम दिने होइन। नाम संस्था कहिले पनि कमी भएन जग्गा अतिक्रमण गर्नलाई, नेपालको जग्गा अतिक्रमण गर्नलाई, नेपालको भूभागलाई अतिक्रमण गर्नलाई कहिले संस्थाहरू कमी भएन। कहिले के संस्था भनेछ, कहिले रेड क्रस भनेछ, कहिले के भनेछ होइन। अहिले तपाईँको उद्योग वाणिज्य भनेछ, कहिले लडाकुको लागि भनेको छ। तपाईँको अन्य विभिन्न धेरै नामहरू छन्। अब नाम त धेरै अब नखोलौँ, नामहरू धेरै छन्। संस्थाको भनेपछि कसैलाई मतलब पनि भएन। संस्था भनेपछि त अब सबैको हो भन्ने जस्तो लाग्ने भयो के अरे। तर त्यसमा चाहिँ घुस चलखेल अन्य विभिन्न तपाईँका विभिन्नहरू नाम दिने, एउटा मात्रै नाम नगर होइन। अहिलेको मात्रै भएर ठिकै थियो, हामीहरू चित्त बुझाउँथ्यौँ। हामी त लगभग तपाईँको अब यो ठाउँमा जन्मेर यो ठाउँ हुर्किएर यही चाहिँ जङ्गलको उपभोक्ता भएर बसेछौँ। यो मात्रै ठाउँ नभएर तपाईँको धेरै कुनाकाप्चाहरू छन्। अब हामीले यसको चाहिँ घोर विरोधसँग लाग्नुपर्ने भन्ने एउटा हामीले यसको अभियानकै रूपमा लिनुपर्ने जस्तो लागेको छ मलाई। यसरी भवनको निर्माण भइरहेको थाहा पाएपछि नै निर्माण रोक्नुपर्ने माग राख्दै आएका उपभोक्ताहरूको माग अझैसम्म सुनवाई भएन। उपभोक्ता समितिकी अध्यक्ष दुर्गा कडायतले पनि निषेधाज्ञाकै मौका छोपी उपभोक्ता समूहलाई समेत छलेर मञ्चले भवन निर्माण थालेको स्वीकार गरेकी छिन्। निषेधाज्ञासँगै आफू कोरोना संक्रमित भएका बेला भवन निर्माण थालेको उनले बताएकी छिन्। स्थानीयको विरोध चर्किएपछि वन कार्यालयले अतिक्रमण रोकेर संरचना हटाउने दाबी गरेको छ। हामीले कहाँ अनुमति दिन्छ? वन कार्यालय त वन क्षेत्रभित्र दिने भन्ने कुरा त हामीले दिनलाई त मन्त्री परिषदको निर्णय भएपछि मात्रै हो दिने हामीले। अब त्यो ठहराए त अब कसैले कतिखेर अब यो लकडाउनको अनुकूल मिलाएर गरे होला नि, त्यो आफ्नो ठाउँमा छ होइन। नत्र वन कार्यालयले यसरी अनुमति दिने भन्ने कुरा हुँदैन। वन क्षेत्रभित्र प्राप्त हुने बित्तिकै मैले समूहलाई पत्रचार गरेँ। अनि त्यस पछाडि उहाँहरूले ल हटाइदिनुहोस्, मलाई सहयोग गर्नुहोस् भनेर फेरि उल्टो हामीलाई लेख्नु भएको छ होइन। र सामुदायिक वन पनि उपभोक्ता समूहहरूको दायित्व भन्ने मध्येमा एउटा वन पैदावारको मात्रै सदुपयोगको पाटोमा नभई वन क्षेत्रको संरक्षण गर्ने दायित्व पनि उहाँहरूको हुन आउँछ। जब ओठ हुँदैन त जुङ्गा त हुँदैनन्। ओठ भए पो जुङ्गा हुने, वन क्षेत्र भए पो भोलि वन पैदावार हुर्काउन सक्ने स्थितिमा आउँछ होइन र। यसरी नेता कर्मचारीको मिलमतोमा दुर्गालक्ष्मी सामुदायिक वन मात्र होइन, यहाँका अन्य वन पनि वर्षै पछि अतिक्रमणको चपेटामा छन्। तर विडम्बना, एउटा संस्थालाई सामुदायिक वनको जमिनमा पक्की संरचना बनाउन कसले साथ दिए, को मिलेका छन्, यसको भित्री चुरो खोज्न न कसैले पहल गर्यो न कसैले चासो दियो। तसर्थ अब यो सरकारवाला निकायको चासोको विषय बनेको छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, कैलालीको अत्तरिया स्थित दुर्गालक्ष्मी महिला सामुदायिक वन अतिक्रमण गरी धमाधम पक्की संरचना बन्न थालेपछि वनका उपभोक्ताहरू आक्रोशित बनेका हुन्। सामुदायिक वनभित्र निषेधाज्ञाको मौका छोपेर संस्थागत अतिक्रमण हुँदासम्म सम्बन्धित निकाय मौन बसेको भन्दै स्थानीय उपभोक्ताहरू आक्रोशित बनेका हुन्। यसरी वनमाथि सरकारी निकायकै गिद्धे नजर पर्नु र कुनै संस्थाले वनको जमिनमा पक्की संरचना बनाउन एक्लैले सक्दैन। तसर्थ यसमा कसको मिलेमतो छ, कसले दियो वनको जमिनमा भवन बनाउने अनुमति, यी सबैको खोजीनीति हुन आवश्यक छ। हौस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01576074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।